नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। भूगोलका अनगिन्ती रूपहरू त्यही भूगोलसँग सिगौरी खेलेर देश तथा विदेशको यात्रा गर्न पाउनु सौभाग्य हो। सङ्घर्षमा उभिएका मानिस, तिनका बस्ती र मान्छेले सिर्जना गरेका सदैवका चालढालहरूलाई सबैलाई नजिकबाट निहाल्न पाउनु आफैमा अनुपम अवसर हो। जीवन र जगतलाई नजिकबाट निहाल्न, प्रकृतिको नजिक रहन रुचाउने मात्र होइन, आफैले तस्बिरमा उतारेर अरूलाई देखाउन चाहने फोटोग्राफर भरतबन्धु थापासँग आज हामी कुराकानी गर्दैछौँ। फोटोग्राफर थापा पूर्वको ओलाङचुङ गोलादेखि पश्चिमको खप्तड बडीमालिकासम्म पुगे। माथिल्लो डोल्पादेखि लुम्बिनी र रामजानकीलाई क्यामेरामा कैद गर्न भ्याइसक्नु भएको छ। भरतबन्धु थापा थोरै मध्येका फोटोग्राफर हुनुहुन्छ जो देश डुलेर लोभलाग्दा तस्बिर सँगालेर पुस्तकमा समेत निकाल्नुहुन्छ, प्रकाशन गरिसक्नु भएको छ। उहाँका केही फोटो पुस्तकहरू समेत रहेका छन्। आज हामी उहाँसँगै कुराकानी गर्दैछौँ। भरतबन्धुजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छ। विशेष गरी यहाँका वाइल्ड वेस्ट नेपाल 2013, गन्तव्य कर्णाली 2020, एक्सप्लोर फार वेस्ट 2021, भर्खरै मात्र यहाँको गन्तव्य मध्यपुर 2021। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही समय अगाडि मात्रै यसलाई लोकार्पण गर्नुभयो। अचेल चाहिँ तपाईँको क्यामेराका लेन्स कतातिर घुम्दैछ? अब पहिला चाहिँ अहिले कोभिडभन्दा अगाडि चाहिँ विशेष गरी देशका विभिन्न भागहरूमा जाने गरिन्थ्यो। अहिले कोभिडपछि चाहिँ अलिकति परिमार्जित भएको छ। अहिले चाहिँ यो अहिले तपाईँले भन्नुभयो करिब 10 महिना लगाएर यो गन्तव्य मध्यपुर पुस्तक तयार पार्यौँ, जुन यो बत्ती मुनि अँध्यारो जस्तै रहेको थियो। त्यसलाई चाहिँ अब त्यहाँ मध्यपुरका सम्पदा, जीवनशैली, त्यहाँको संस्कृतिको विषयमा एउटा पुस्तक तयार भयो, त्यो आयो। अब अर्को पुस्तक चाहिँ सम्भवतः 1 हप्ताभित्र अर्को तयार हुन्छ। त्यो पनि मेरो अहिलेसम्म पुस्तक प्रकाशन गरेका मध्येहरूमध्ये सबैभन्दा आफूले रुचाइएको अथवा मेरो एउटा सोच, मेरो भनौँ न सपना भनौँ एक प्रकारको, त्यो पुरा हुँदैछ। त्यसलाई चाहिँ चाँडै नै हामी ल्याउँदैछौँ। विशेष गरी यहाँले काठमाडौँभन्दा बाहिरका दूर दराजका तस्बिरहरूलाई समेट्नुभयो, पुस्तक प्रकाशन गर्नुभयो भनेपछि यो बिचमा कोभिडका कारणले घरभित्रै भनौँ या काठमाडौँभित्रै खुम्चिएर बस्नुपर्दा त्यसको सदुपयोग चाहिँ भक्तपुरतर्फ गर्नुभएछ भने त्यो चाहिँ भयो। खासै भएको चाहिँ के हो भने जस्तो सहज गन्तव्यमा जहिले पनि जान सकिन्छ। अलिकति असहज गन्तव्य भनेको अर्थ सम्भावना अत्याधिक तर पहुँच कम भएको ठाउँमा चाहिँ बढी रुचि दिएको। किन दिएको भने अब उमेर पनि ढल्किँदै जान्छ। जस्तो भनौँ न, त्यो ढल्किसकेपछि त्यहाँ जान पनि सकिँदैन। अनि त्यो कारणले गर्दाखेरि अलिकति दूरदराजका स्थानहरूमा बढी झुकाव दियो। अब जस्तो हामी मानौँ विदेश जानु पऱ्यो, मानौँ कुनै पनि जानु पऱ्यो भने अहिले हामीलाई डोर टु डोर सेवा दिन सक्छ। तर म डोल्पा जानु पऱ्यो भने मलाई त्यति धेरै सहज छैन। अनि त्यस्तै गरी भनौँ न ओलाङचुङ गोला जानु पऱ्यो भने त्यति अहिले पनि सहज छैन होइन। ती चिजहरू पहिला गरौँ भनेर दूरदराजमा गइयो। अब काठमाडौँ भ्यालीहरू यिनीहरू पनि नहुने होइन। अब यहाँका कुराहरू उजागर भइरहेका छन्, तर ती ठाउँका उजागरहरू हुन नसकेका कारण तिनलाई अलिक बढी प्राथमिकता चाहिँ दिएको। अहिलेसम्म कतिवटा जिल्ला घुम्नुभयो? त्यस्तै 3-4वटा जिल्ला बाहेक अरू सबै 3-4वटा जिल्ला बाहेक भनेपछि अहिले 78 जिल्लामा 74, 75, 73 त्यस्तै। अब पाइला टेक्नु मात्र घुम्नु त होइन नि? होइन, पक्कै पनि होइन। ती ठाउँमा टेक्न त टेकिसकियो। जस्तो तपाईँ रामजानकी मन्दिर गयो भन्नु भनेर रामजानकी मन्दिर टेकेर मात्र भएन नि, त्यसलाई बुझ्नलाई त चाहियो नि। त्यस कारण गएका चाहिँ म त्यस्तै 72-74, तर घुम्छु नै अथवा डुल्छु नै भनेर चाहिँ 60-65। तपाईँले कस्तो राम्रो यहाँ विषय उठान गरिदिनु भयो। हामी यात्रा भन्ने बित्तिकै कुनै ठाउँमा पुग्नु र त्यहाँबाट फर्केर आउनुलाई मात्र लिन्छौँ, तर त्यो बिचका जीवनशैली, भोगाइलाई हामीले कतिबाट नजिकबाट निहालेका छौँ भन्ने कुरा पनि ठुलो अर्थ राख्छ। त्यसैले यात्रा के हो यहाँको बुझाइमा? जस्तो हामी अलिकति भनौँ न, जस्तो हामी भनेको हाम्रो यो आन्तरिक पर्यटकहरूको अलिक के छ भने जस्तो मैले अब 2टा उदाहरण दिन्छु। जस्तो अलि आन्तरिक पर्यटकले अत्याधिक रुचि देखाएको क्षेत्र भनेको कालिन्चोक र तपाईँको रारा। अनि हामी अधिकांश जस्तो काठमाडौँबाट रारा गयौँ भनेको हाम्रो कम्तीमा पनि 2 दिनको सार्वजनिक सवारीको अथवा सवारी साधनमा यात्रा गर्छौँ। त्यहाँ पुगिसकेपछि के गर्छौँ त? राराको महत्त्व के हो, रारा कहाँबाट हेर्न राम्रो देखिन्छ, राराको विशेषता के हो, कहाँबाट हेर्ने, त्यसको के छ त्यहाँ। जस्तो अब रारा जान्छौँ, रारा नेपालको सबैभन्दा ठुलो ताल हो भन्यो, 2-4वटा फोटो खिच्यो फर्क्यो, त्यो होइन नि त। त्यत्रो लगानी गरेर गइसक्यो, त्यसको स्वाद लिनु पऱ्यो नि। भनेको स्वाद लिने विभिन्न तरिका हुन्छ।
तर हामी चाहिँ जान्छौँ, एक दुईवटा फोटो खिच्यो, टकटक गयो, बस्यो, हिँड्यो। अधिकांश भनेको सबैले होइन, अधिकांशले त्यो गर्छौँ। त्यत्रो खर्च गर्छौँ, त्यत्रो मेहनत गर्छौँ, यहाँदेखि त्यहाँसम्म जान्छौँ, अथवा कुनै पनि ठाउँबाट त्यहाँ जाँदा हामी बुझेर चाहिँ जाँदैनौँ। बेलुका चट्ट बस्यो, दुई दाजुभाइ अथवा साथीभाइ बस्यो, फ्यामिली बस्यो, ल भोलि कहाँ जाने, पोखरा जाने, खुइयो पोखरा गयो, घुम्यो आयो, त्यो होइन नि। घुम्दाखेरि योजना बनाऊँ होइन, जस्तो त्यसरी योजना बनायो भने दुईवटा फाइदा हुन्छ। एउटा पैसा पनि बचत हुन्छ, किनभने कति पैसा खर्च हुन्छ, के हुन्छ। हामी त मैले यस्तो पनि देखेको छु, केही साथीहरू हाम्रो ब्याङ्कर साथीहरू थिए, अनि उहाँहरू चाहिँ अन्नपूर्ण यात्रा जानुभयो। जाँदाखेरि चाहिँ एकै दिनको बेलुका पोखरामा बस्दाखेरि एकजनाले 10-12 हजार रुपियाँ पनि खर्च गर्नुभयो जाँदाखेरि, यात्रा सुरु गर्दाखेरि। फर्केर आउँदा 1000 रुपियाँ पनि खर्च गर्नु भएन कि, किनभने जाँदाखेरि सबै पैसा सकाइसक्नु भयो कि, आउँदा छैन पैसा, आउँदाखेरि 1000 रुपियाँ पनि खर्च, दिन एक दिनमा खर्च, किनभने त्यति धेरै खर्च गर्नुभयो। जति खर्च लाग्छ त्योभन्दा बढी के, त्यो कारण पनि हो। तपाईँ जिल्ला मात्रै पुग्नु भएन, त्यहाँको जिल्लाको रहन सहन, त्यहाँको कला संस्कृति, प्राकृतिक सुन्दरतालाई यहाँले क्यामेराको लेन्समा कैद पनि गर्नुभयो। तपाईँले सिधा आँखाले देखेको दृश्य अनि चेतसम्म पुगेर अनि फेरि त्यो क्यामेराबाट देखेर त्यसलाई कैद गर्नु कतिको चुनौती हो आफैमा? अब म सिधा भाषामा भन्नुपर्दा म बरोबर हुन्छ, राम्रो अनुहार भएर हिरो हिरोइन हुँदैन नि होइन। न तपाईँ सडकभरि धेरै राम्रो मान्छे छन् नि होइन, अनुहार राम्रो भएर अझ त्यसभित्र भएको एक्टिङ भनौँ न अझ राम्रो भयो भने के हुन्छ नि, राम्रो हुन्छ नि भने जस्तै हामी कहाँ के बुझाइछन्, राम्रो क्यामेरा भयो भने राम्रो फोटो आउँछ भन्छ, तर त्यो होइन। पहिला त दिमागले फोटो खिच्ने हो नि, त्यसपछि क्यामेराको प्रयोग गर्ने हो नि। तपाईँ प्रतिस्पर्धा गर्नुभयो भने कुन क्वालिटीको क्यामेराले खिच्ने भन्ने हो नि। एउटै शिक्षकले पढाउँदाखेरि कोही फर्स्ट हुन्छ, कोही फेल हुन्छ नि त। पढाउने किताब त दस्तरी होइन नि हो। त्यसै कसले राम्रो के राम्रो भन्दा पनि कस्तो हुन्छ भने त्यो के हामी कहाँ अलिकति भयो। अनि दोस्रो कुरा, अनि त्यस्तो हामी कुनै पनि ठाउँमा यात्रा गर्दाखेरि हामी जस्तो म मानौँ, म तपाईँलाई एउटा उदाहरण दिन्छु बडीमालिकाको। अब बडीमालिका भनेको क्षेत्र पश्चिमको, जहाँ 6 महिना चाहिँ 4-6 महिना चाहिँ जानै मिल्दैन। त्यो ठाउँमा जाँदाखेरि हामीले त के गर्छौँ, कति बजे सनराइज हुन्छ, कति बजे अस्त आउँछ, त्यहाँको विशेषता के हो, त्यहाँ के देखिन्छ, सबै कुरा पहिले नै हामीले बुझ्छौँ। बुझ्ने स्रोतहरू विभिन्न हुन्छ। अब यदि अब के अरे सामाजिक सञ्जाल अथवा विभिन्न माध्यमबाट बुझ्ने भए त्यहाँबाट बुझ्छौँ। त्यो भएन भने फर्स्ट प्रायोरिटी के हुन्छ, हामी त्यहाँको लोकल पिपुलहरूलाई, स्थानीय समुदायलाई हामी प्रयोग गर्छौँ, सहयोग माग्छौँ, उहाँसँग जानकारी लिन्छौँ। अनि त्यसपछि त्यो कहिले जाने, के देखिन्छ होइन। जस्तो खप्तड भन्नुभयो, खप्तड हामी हेर्न जान चाहने के, विन्टर सिजनमा हिउँले ढपक्क ढाकेको हुन्छ। अब तपाईँ यो जेठ असारतिर जानुभयो भने हरियाली ढपक्क फुल हुन्छ। चैततिर जानुभयो, फागुनको चैततिर जानुभयो भने गोल्डन कलरको हुन्छ। अब जस्तो रारा पनि त्यही हो। अब हिउँ परेकोलाई त्यो पहिला हामी बुझ्छौँ, मलाई चाहिएको के हो। को फेरि घुम्नु भनेको हिमाल हेर्ने मात्र पनि होइन, तराई मात्र पनि। कसैलाई जीवनशैली मनपर्छ, कसैलाई हिमाल मनपर्छ, कसैलाई ताल मनपर्छ, आफ्नो रुचि अनुसार गर्ने। अनि हामी योजना बनाउँदैनौँ। अनि कसैलाई अत्याधिक मनपर्छ। अब एकचोटि मैले खप्तडको आर्टिकल लेखेको बेला सार्वजनिक भयो, अनि त्यो पढेर जानुभएछ। पछि फर्केर आएर कम्युनिकेसन भयो इमेलमा, अनि पछि त एकदम गाली गर्नुभयो मलाई, किनभने उहाँको रुचि एउटा, मैले लेखेको आर्टिकलको एउटा विशेषता भयो। अनि मैले भने तपाईँको आफ्नो रुचि हुन्छ, त्यो रुचि अनुसार गन्तव्य छान्ने हो नि त। कसैलाई फुड के मनपर्छ, कसैलाई भनौँ न एउटा फुड मनपर्छ, कसैलाई एउटा, त्यो भने जिब्रोको स्वाद अनुसार हो नि। त्यस्तै गन्तव्यहरू पनि त्यस्तै हुन्। कसै हिँड्नै सक्दैन, त्यो मान्छेलाई के गर्ने, त्यसलाई आफ्नो गन्तव्य रुचि गर्ने। कोही एकदम हिँड्न सक्ने अथवा यात्रा गर्दाखेरि हुन्छ, त्यस्तो खालको हुन्छ। हामी योजना बिना हिँड्ने भएर स्वाद लिन नजानेको हो। तपाईँले अघि उदाहरण दिने क्रममा पनि भन्नुभयो, शिक्षक र विद्यार्थीको उदाहरण दिँदै हुनुहुन्छ। तपाईँ आफै पनि शिक्षक, गणित विषयको शिक्षक हुनुहुन्थ्यो। चक र डस्टरसँगको त्यो सामिप्यतालाई छोडेर एकैचोटि क्यामेरा अनि त्यो प्रकृतिसँग नजिक, त्यो दूरदराज पुग्नुपर्छ भन्ने चेतको सुरुवात चाहिँ कसरी भयो? म पहिल्यैदेखि फोटो खिच्थेँ। म 2052 मा एसएलसी दिएँ, त्यो बेलादेखि मैले फोटो खिच्न थालेको। 52 सालदेखि एसएलसी दिएपछि म कलेज पढ्दा पढ्दै म फोटो खिच्न थालेको। अनि त्यो बेला फोटो खिच्दै जाँदाखेरि अब मैले एजुकेसन मेरो, अनि ब्याचलर सकाउनु बित्तिकै मैले पढाएँ। त्यो बेला 3 इयर्स ब्याचलर सकाउनु बित्तिकै +2लाई पढाउनु दिनु थियो। अनि मैले +2 5 वर्ष भने पढाउँदै जाँदा मेरो रुचि पनि बढ्दै गयो। मैले 5 वर्ष जति +2 पनि पढाएँ, त्योभन्दा अगाडि स्कुलहरू पनि पढाएँ। अनि मेरो फोटो रुचि हुँदै जाँदाखेरि, म खिच्दै जाँदाखेरि, सुरुमा मैले +2 पढाउँदाखेरि 5वटा सब्जेक्ट, के अरे 5 पिरियड पढाएँ बिहान।
त्यहाँबाट घट्दै घट्दै आफ्नो रुचितिर बढ्दै गयो, उता गर्दै गयो। त्यहाँबाट हप्ताको 2 दिन पनि बढाएँ। अब यो पनि हुन्न भनेर कहिलेकाहीँ बाहिर जाँदाखेरि अब मैले गर्दाखेरि मेरो विद्यार्थीहरूलाई डिस्टर्ब त गर्नु भएन, किनभने बाहिर फोटो खिच्न जाने जस्तो मैले फेरि खिच्ने भनेको काठमाडौँ भ्यालीभन्दा अलि बढी बाहिर दूर दराजको थियो, जहाँ महिनौँ दिनसम्म हुनसक्छ। त्यसपछि त्यो छोड्दै गर्दै यता गएँ। अब रुचिलाई चाहिँ आफ्नो व्यवसायतिर। तपाईँको जन्म जिल्ला दैलेख। हजुर। बुबा सरकारी जागिर। हजुर। आफ्नो सन्तानले आफ्नै पदचाप पहिले आओस् भन्ने हरेक अभिभावकको चाह पनि हुन्छ। तपाईँले चाहिँ भएको सरकारी जागिर पनि सरकारी जागिर नभनौँ, त्यो शिक्षण पेसा छोडिदिनु भयो। सुरुमा सरकारी स्कुल सामुदायिक विद्यालय नै थियो। त्यो एकाएक कसरी यो तपाईँमा म छोड्नुपर्छ, अब मेरो रुचि, मेरो क्षमता, मेरो लगाव अर्कोतिर हो भन्ने एउटा त्यो त छँदैछ। अर्को भनेको कुरा चाहिँ सुरुमा त केही समस्या, पारिवारिक दबाब त्यस्तो केही भएन? त्यस्तो केही अब खै थाहा भएन। अब किन बुवाले कहिले पनि, मेरो बुवा हामीले अनि पछि चाहिँ मेरो गृहिणीले कहिले पनि यो गर र त्यो गर भनेन। र पहिलो कुरा। अनि दोस्रो, मेरो त 52 सालमा एसएलसी दिएपछि यहाँ थापाथली इन्जिनियरिङ क्याम्पसमा मेरो नाम पनि निस्केको थियो पढ्नलाई। म त्यो छोडेर गएर इन्जिनियरिङ छोडेर गएर म एजुकेसन पढेको। अनि मैले त्यसपछि त्यो गरिसकेपछि यो गर त्यो गर भनेर कहिले पनि यो दबाब दिनु भएन। अनि उहाँले सहयोग चाहिँ गर्नुभयो। अब त्यो थाहा भएन किन भनेर होइन। अब जे गर जसो गर, पहिलेदेखि घर परिवारले चाहिँ के हो भने कुनै पनि काम गर अलिकति समाजप्रति उत्तरदायी हुने काम चाहिँ गर होइन। अनि जस्तो तपाईँको आफ्नो स्वाद पनि हो, कसैलाई पानी मनपर्छ, कसैलाई कोक मनपर्छ। तर पानी भनेको जीवन हो, कोक भनेको के हो, आधारभूत आवश्यकता होइन। त्यो चाहिँ एउटा स्वाद। अब मेरो बुवाले चाहिँ आधारभूत आवश्यकताहरू आफूले परिपूर्ति गर्ने वातावरण बनाऊ। शौक भन्ने चिज त के हुन्छ भने भए पनि हुन्छ, नभए पनि हुन्छ होइन। तर मेरो रुचि, किनभने तपाईँलाई केही चिज रुचि लाग्यो भने त्यो अटोमेटिक तपाईँले त्यसलाई आफूलाई ग्रोथ गर्नुहुन्छ। बुवा भन्नुहुन्थ्यो, मेरो बुवाले के भन्नुहुन्थ्यो, मेरो परिवारले पनि भन्छ कि अघिपछि काठमाडौँमा हुँदाखेरि म 6 साढे 6 बजीभन्दा अगाडि उठ्दैन। अनि कहीँ जानु पऱ्यो भने मोटरसाइकल बिना कहीँ पनि जाँदिनँ, कम हिँड्छु। अनि त्यो खप्तडतिर त बडी मालिका जाँदा त उठ्छस् कति बजे? त बिहानको सनराइजको फोटो खिच्छस्। सनराइज त 5 बजे 5:30 बजे हुन्छ। त उठ्छस् कसरी? फोटो खिच्छस् केमा? अनि बुवाले भन्नुहुन्थ्यो। अनि मैले भने बुवाले गएर भने आफूलाई रुचि लाग्यो भने त्यो मान्छे रातभरि पनि बस्न सक्छ। रुचि लागेन भने त्यसले के गर्छ, जस्तो तपाईँ र म मन मिल्यो भने के हुन्छ, अरूलाई किन उदाहरण दिनु, मन मिल्यो भने जहाँ भेट्यो पोहोरबाट पनि बोलाएर आइज चिया खान भन्छु। अलिकति तपाईँले मन नपरेको मान्छे भने त्यो यतादेखि पनि हामी यता तर्केर हिँड्छौँ नि। पहिला रुचि तपाईँमा आउनु पऱ्यो कि, कसैले दबाब दिएर हुँदैन। मलाई चाहिँ त्यस्तो लाग्छ। अब अर्को महत्त्वपूर्ण कुरा, जस्तो बर्दिया राष्ट्रिय निकुञ्जमा वाइल्ड लाइफ अवलोकनमा धेरै पर्यटकहरू आइरहेको, तर त्यहाँ नक्सा थिएन। जुन नक्सा बनाउने यहाँले बनाउनु भयो, त्यो कसरी पुरा भयो? अब मेरो पश्चिममै बढी म फोकस थिएँ, किनभने म जन्मथलो भएर होइन कि पश्चिमको चिजहरू उजागर भएको छैन होइन। जस्तो अघि मध्यपुरको कुरा गरेँ, मध्यपुरको चिजहरू उजागर भएकै छैनन्। त्यो हामीले एउटा किताब मैले बनाएँ होइन, त्यो कुरा मिल्यो। अब त्यसको माध्यम चाहिँ म भएँ, देखिने भयो। त्यस्तै बर्दिया के भयो भने म बर्दिया बराबर जाने आउने भइरहेको थियो। अनि गइरहेको बेला एकचोटि गएको बेला एकजना पर्यटक हराए भनौँ, त्यहाँ मिस भयो, बाटोहरू अलमल भयो त्यहाँको जस्तो थियो। अनि के भयो भन्दा बाटो बिर्सिएको छैन भनेर भने नि यहाँ नक्सा छ। अनि त्यहाँबाट फर्केर आइसकेपछि म बसेको होटलमा त्यहाँको अगुवा पनि हुनुहुन्थ्यो, मोहन चौधरी। अनि उहाँलाई सोधेँ, अनि यहाँ नक्सा छैन, टुरिस्ट म्याप छैन भनेर भने। छैन भन्नुभयो। अनि मलाई त जोक जस्तो लाग्यो क्या, साँच्चै भनेको भनेर भने हो छैन भन्नु। अनि बर्दियामा पर्यटक आउन थालेको 30औं वर्ष भइसक्यो, 3-4 दशक भइसक्यो, म्यापै छैन। अब जस्तो तपाईँ प्रिन्स ह्यारी सिधै आएर कहाँ जानुभयो त? बर्दिया जानुभयो। किन जानुभयो त भने बत्तीमुनि अँध्यारो जस्तै रहेछ त्यहाँ, विदेशमा त्यति फेमस छ, हामी कहाँ छैन। साँच्चै छैन भन्नु। अनि मैले त्यो नक्सा बनाउनलाई मैले कुराकानी पनि गरेँ त्यहाँको राष्ट्रिय निकुञ्जहरूसँग। उहाँहरूले त्यति चासो दिनु भएन। अब जसरी पनि बनाउनुपर्छ, त्यहाँको व्यवसायीहरूसँग कुराकानी गरेँ, उहाँले जम्मा गरिदिनु भयो, ल बनाउने, तपाईँहरू सबैले ओनरसिप लिनुपर्छ, अलिअलि पैसा तपाईँहरू कलेक्सन गर्नुहोस्, अलिअलि म गर्छु भनेपछि त्यसपछि हामीलाई सहयोग गर्नुभयो हिमालयन म्याप, जो चाहिँ त्यहाँको साथी पनि हुनुहुन्छ। मेरो पहिलो पुस्तक उहाँले नै छाप्नु भएको थियो, जुन चाहिँ पवन साकेजी हुनुहुन्छ, हिमालयन म्याप हाउस। अनि उहाँले म यस्तो भने, हामी तपाईँलाई पैसा दिएर तपाईँको मेहनत अनुसार त हामी पैसा दिन सक्दैनौँ, तर तपाईँले नक्सा बनाइदिनुहोस्, हामी चाहिँ तपाईँलाई व्यवस्था के अरे भनौँ न, जाने आउने खाने बस्ने त्यहाँको अब हुन्छ त्यो चाहिँ गर्छौँ भनेपछि त्यो भयो। त्यो भइसकेपछि हामीले नक्सा निकालेको। भनेको अर्थ कस्तो भने हामी कहाँ चाहिँ के भन्छ, सिधा भाषामा भन्नुपर्दा खसीको टाउको राखेर कुकुरको मासु बेचेका छन्।
तपाईँ बर्दिया जस्तो ठाउँमा त एउटा हामी नक्सा बनाउन सकेका छैनौँ भने अरू के गरेछौँ? जस्तो म काला पत्थर जाँदाखेरि र सामान्य चिन्हहरू पनि छैनन्, तर त्यही क्षेत्रमा पर्यटक जानका लागि लाखौँ रुपियाँ उठाइया छ। कोठामा बसेर सेमिनार गोष्ठीहरू गर्छौँ हामी, त्यो सरकार निकायहरू, तर त्यहाँ के छ भनेर जाँदैनौँ कि। सामान्य ट्रेकिङ साइन छैन, के पनि छैन उनीहरू। अलिअलि छन्, जति तपाईँ कम्तीमा 15-20% त्यो ठाउँमा उठाएको पैसा 15-20% मात्र लगानी गरिदिने हो भने, अब राराकै कुरा गर्नुहोस् न, रारा कति नै भएर चलेको। तपाईँ अहिले पनि जानुहोस्, मान्छे दोहोऱ्याएर तेह्राएर जान किन चाहिरहेको छैन? यात्रा गरेको हो कि युद्ध गरेको थाहै हुँदैन कि। यात्रा गर्न गइरहेछ, युद्ध गरे जस्तो भइरहेछ मान्छेलाई। हुन्छ, यहाँले यो विषयलाई पेचिलो विषय पनि हो, यसलाई उठान गर्नुभएको छ, यसमा फेरि हामी प्रवेश गर्नेछौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ लाइफ बोय हात धुने ब्रेकको। कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी शनिबारको बसाइमा कुनै राजनीतिक विषयमा रहेर कुराकानी गरिरहेका छैनौँ। आज हामी फोटोग्राफर भरतबन्धु थापासँग हामी कुराकानी गरिरहेका छौँ। भरतबन्धुजी, यहाँलाई फेरि पनि स्वागत छ। धन्यवाद। यहाँले अघि जसरी पर्यटन क्षेत्रमा देखिएका चुनौतीहरू या पर्यटन क्षेत्रमा प्राथमिकतामा राखिए पनि लगानीका हिसाबले हामीले कति गर्न सक्यौँ सकेनौँ भनेर त्यो एउटा प्रश्न चाहिँ यहाँले खडा गरिदिनु भएको छ। आज विदेशीहरू नेपालमा हिमाल हेर्न आउँछन्, हिमाल पढ्न आउँछन्, हिमाललाई नजिकबाट निहाल्न आउँछन्, तर हामी नेपालीहरू जो हिमालका कुरा गरेर थाक्दैनौँ, तिनले चाहिँ हिमाल बुझेका छौँ कि छैनौँ? त्यसो भए यहाँ बस्दा चाहिँ कमैले बुझेका छन्, जब बाहिर जान्छन् नि अनि बुझ्छन्। जस्तो तपाईँलाई पहिला जस्तो अरूको किन उदाहरण दिनु, मेरो आफ्नै उदाहरण। जस्तो मलाई दैलेखको पञ्चकोशी तीर्थस्थल भनिन्छ, दैलेख बस्दा म घुम्न गइनँ। जब काठमाडौँ आयो अनि घुम्न थालेँ, यहाँ आएपछि मान्छेले सोध्छ तेरो घर कहाँ दैलेख, दैलेखको के छ त थाहै छैन। बत्ती पनि तपाईँ आफै भन्नु न, पशुपति कति जानुहुन्छ यहाँ? एकदमै कमै गइन्छ। किन जानु न? जनकपुर जानुभयो भने तपाईँ बिहानै उठेर गइहाल्नुहुन्छ। हामी भन्छौँ, गर्दैनौँ कि। त्यस्तै गरी के हुन्छ भने बाहिरका मान्छेहरू नेपालको महत्त्व बुझेर आइरहेछन्, हामी यहाँ घुमेकै छैनौँ। पहिला देश अनि विदेश। तपाईँले नेपाल सिलाउने भनेको सगरमाथा र लुम्बिनी हो नि। कति मान्छे गएको छ त्यहाँ अहिलेसम्म? पैसा नभएर नगएको होइन, जान रुचि नभएर, थाहा नपाएर अथवा नबुझेर। कति मेरा साथीहरू यस्ता छन् जो हामीसँगै पढेका विदेशमा हुनुहुन्छ, नेपाल हुँदा घुम्नुहुन्थेन, जब विदेश जान्छन् त वेयर आर यु फ्रम? नेपाल भनेर त कति विश्वमा कति देशले त नेपाल भनेर चिन्दैन। द कन्ट्री अफ माउन्ट एभरेस्ट भन्यो भने चिन्छ, द बर्थ प्यालेस अफ लर्ड बुद्ध चिन्छ नि। अनि उनीहरूले त्यो सोधेपछि थाहै छैन, गुगलमा जानेको त उनीहरूले पनि जान। त्यहाँ गएर आइसकेपछि के गर्छन्, अनि घुम्न गइरहेको साथीहरू छन्। अहिले कुनै पनि विदेशीले कुनै नेपालीले आएर आज हिमालको कुरा गर्दा 10वटा हिमालको नाम खर्र भन्देऊ न भन्यो भने पनि भन्न गाह्रो छ। त्यो किन भएको भन्यो भने हामीले हाम्रो भूगोललाई नबुझेको हो कि बुझ्न नचाहेको हो होइन। जब बाहिर गएर आउँछन् साथीहरू, जस्तो अहिले चाहिँ पछिल्लो समय चाहिँ हाम्रो आन्तरिक पर्यटकहरू घुम्ने अत्याधिक ट्रेन बसेको छ। अब म एकचोटि अन्नपूर्णतिर जाँदाखेरि बाटोमा देखाएको थिएँ, चप्पल लगाएर गइरहेको देखाएको थिएँ मैले। उनीहरू पैसा नभएर होइन, योजना बिना चप्पल लगाएर पदयात्रामा गइरहेको थिएँ होइन। रारा जाँदा त्यस्तै एउटा सामान्य ज्याकेटहरू नलिएर गइदिआउँछौँ हामी, अनि चिसोले ज्यान जान सक्छ। त्यही भएर अघि नै पनि मैले भनेको थिएँ, हामीले यात्रा गर्ने हो, युद्ध गर्ने होइन कि। यात्रा भनेको एडभान्चर, साहसिक भए पनि आनन्द लिने हो नि। हो त्यस्तै गरी हामी यात्रा गर्दाखेरि युद्ध तरिकाले गरिदिन्छौँ। जाने भनेपछि जाने, जसरी पनि जाने, के चाहिन्छ, के हो, कसो हो, कहाँ हो, के हो, के विशेषता छ नबुझेर जान्छौँ। त्यस कारण त्यो चिजहरू भयो भने राम्रो हुन्छ। अनि यसको जो प्रवर्धन गर्ने निकायहरूले इन्फर्मेसनहरू पनि कम गरिदिए। मैले अघि नै पनि भने खसीको टाउको राखेर कुकुरको मासु बेच्ने भने जस्तै। तपाईँ भन्नु एभरेस्ट के हो भनेर बुझाउन सक्नु पऱ्यो नि। एभरेस्ट भनेको सगरमाथा विश्वको सर्वोच्च शिखर मात्र होइन नि। अब यो यात्रा पर्यटनसँगै जोडिने अर्को विषय हामी जहिले पनि भन्छौँ र यहाँको फोटोग्राफीमा पनि त्यो विषय रहन्छ, रहन सहन खानपानका विषयहरू रहन्छन्। खानपानका विषयहरूकै सन्दर्भ गर्दा नि हामी बेस क्याम्पमा पुग्यो भने नि पिज्जा नै खोज्ने या सहरमा पाउने खानेकुरा नै खोजिरहेका हुन्छौँ। तर त्यो क्षेत्रको कृषि र पर्यटनलाई हामीले कति जोड्न सक्यौँ या त्यहाँको कृषकहरूले फलाएका चिजलाई कति प्रवर्धन गर्न सक्यौँ भन्ने कुरालाई यहाँले कसरी हेर्नुभएको छ? अब त्यो अलिकति अध्ययन गर्ने, अलिकति बुझ्न चाहने मान्छेहरूले त्यो गर्छ। हेर्नुहोस्, जस्तो तपाईँले पनि भन्नु काठमाडौँमा नेपाली चुलो भनेर चलाइरहेछन्, त्यो विदेशीहरूलाई के दिने त? उनीहरू त पिज्जा त उहीँ खाएर आएको हुन्छ, यहाँ खान्छन् नि। जस्तो अलिकति थारू बस्ती जानु भने ढिग्री खाने भन्छ। हामी विदेश कुनै ठाउँ गयो भने उनीहरूको त्यहाँको खानेकुरा खान खोज्छौँ होइन। त्यो कारण त्यस्तै गरी नेपालमा पनि छ, अहिले बिस्तारै त्यसको डेभलप हुँदै गएको छ। जस्तो सगरमाथा क्षेत्र गयो भने के पाउने,
अनि कति साथीहरू के भन्नुहुन्छ नि जस्तो नाम्चेमा कफी खाँदाखेरि 250 रुपियाँ 300 रुपियाँ तिर्नु पर्यो भने कराउनुहुन्छ कि साथीहरू अनि यहाँ चाहिँ ठमेलमा बसेर 500 रुपियाँ तिर्दाखेरि पनि उहाँहरूले कराउनु हुँदैन त्यो नाम्चे र यहाँको कफीमा कति मेहनत छ भनेर बुझ्नुहुन्न कि एकदमै त्यस्तै गरी जुम्लामा लगेको एउटा ऊहरू त्यो के हो भने हामी कहाँ चाहिँ के हो भने जानुपर्छ भन्ने थाहा भयो तर त्यहाँ जाँदाखेरि लिने स्वाद त्यहाँ के पाउँछ भनेर अघि नै पनि भने नि हामीले चाहिँ बुझाएनौँ बुझेनौँ बुझ्न पनि चाहेनौँ र बुझाउने निकायहरूले के गरे त्यतातिर ध्यान पनि दिएन तपाईँ अहिले पनि हेर्नुहोस् न खोज्नुहोस् अहिले पनि तपाईँ मैले अघि न पञ्चकोशी दैलेखको कुरा गरेँ त्यस्तै गरी बडी मालिकाको खोज्नुहोस् जानुहोस् न पर्यटन बोर्डमै खोज्नुहोस् तपाईँको इन्फर्मेसन लिनु पऱ्यो भने त्यहाँ केही पनि छैन कालिम्चोकै छैन किन त्यति पर जाने शिवपुरीकै त्यति राम्रो राखेका छैनन् हाइकिङ त डेली चलेको छ त्यो त प्रवर्धन गर्ने निकाय हो नि बरु त्यहाँको व्यवसायहरू जो लगानी गरेको छ जो मान्छेले व्यवसाय आफ्नो होटल खोलेर लगानी गरेको छ तिनीहरूले बरु प्रवर्धन गरेका होलान् सरकारी निकायले गरेका छैनन् शिक्षकले पढाउने काम नै पढाउन छोडिदियो भने के अर्थ तपाईँ आफू व्यक्तिगत रूपमा तपाईँ फोटोग्राफर मात्रै होइन तपाईँ पत्रकार पनि हो तपाईँ शिक्षण पेसा पनि आबद्ध भइसक्नु भएको छ तपाईँ सहरलाई पनि चिन्नुहुन्छ सहरका मान्छेलाई नि चिन्नुहुन्छ ग्रामीण भेगलाई नि चिन्नुभएको छ त्यो ग्रामीण भेगका मान्छेलाई पनि चिन्नुभएको छ जहाँ सडक छैन शिक्षा छैन चेतना स्तर कम छ त्यो ठाउँमा क्यामेराको लेन्सले फोकस गर्दै गर्दा त्यो फोकस लिन कतिको तपाईँलाई जटिलता लाग्छ अनि सहरमा खिच्दै गर्दा सहरका जुन भक्तपुर लगायतका क्षेत्रहरू जुन बत्तीमुनिको अँध्यारो भन्दै हुनुहुन्छ तर पनि पूर्वाधारका हिसाबले केही छ जहाँ के फरक हुँदो रहेछ भएर भोकै बस्नु र नभएर भोकै बस्नु धेरै फरक हुन्छ काठमाडौँ अघि बत्तीमुनि अँध्यारो भनेको भएर भोकै भएको हो आँखा अगाडि छ तर खान मिल्दैन अब कुनै डायबिटिज लागेको मान्छेले अगाडि चिनी छ मिठाई नै मिठाई भयो भने के भयो त्यो अर्थ रहेन नि काठमाडौँ भ्यालीमा भएका सम्पदाहरूका भनेको अर्थ ती होलान् तर त्यो ठाउँमा नभएर भोकै बस्दाखेरिको पीडा त्यसले तपाईँलाई भनेको कति फोटोहरू खिच्दाखेरि आँखा रसाएको छ हामी यहाँ चाहिँ सामान्य एउटा लुगा लाउनलाई लुगा त्यतिकै छोड्दै आउँछौँ त्यहाँ एउटा सामान्य लुगाले नपाएर मान्छे कठाङ्ग्रीहरू बसेको देखेका छौँ अनि दोस्रो एउटा सामान्य एउटा सिटामोल दुखाइको सिटामोल नहुँदा अनि मुख त्यो फोहोर भनौँ न मुख धुन नपाउँदा पट्टि त्यो चिसोले फुटेर एउटा सामान्य नहुँदाखेरि पनि त्यस्ता देख्दाखेरि मन कुडुक्क त खान्छ अनि त्यो बेला त लाग्छ राज्यमा जुन आफूलाई यो गर्ने मान्छेहरू र समृद्धि ल्याउँछु देश बनाउँछु भन्ने मान्छेहरू देख्दाखेरि एकदम पीडा लागेर आउँछ जो मान्छेले आफ्नो भूगोल बुझेको छैन जो मान्छेले आफ्नो माटो बुझेको छैन त्यो मान्छेले चाहिँ गफ लगाइरहेको हुन्छ कि देश यस्तो हो भनेर होइन सबैभन्दा राम्रो चाहिँ नथाहा पाएको ठिक तपाईँले केही कुरा बुझ्नुभयो भने पीडा हुँदो रहेछ कि नथाहा पायो भने आनन्द भएन केही पनि थाहा हुँदैन आनन्द जे भने पनि ठिक हो नि त तपाईँ भन्नुहुन्छ अब तपाईँ कोही मान्छेले हुम्लाको गफ लगाइरहेको हुन्छ कोही मान्छेले ओलाङचुङ गोलाको गफ लगाइरहेछ तर यथार्थ त अर्कै हुन्छ नि त्यसले गर्दा कहिलेकाहीँ मन कटक्क यो त यहाँ बसेर लाउने गफ भयो तर त्यो ग्रामीण क्षेत्रका मान्छेले चाहिँ के भन्छन् के भन्दा रहेछन् फरक के हुँदो रहेछ उहाँहरूको हाँसो हेऱ्यो भने नि काफी छ जस्तो उहाँहरूमा कुनै पनि त्यस्तो खालको पीडा अनुभूतिहरू छैन कि उहाँहरूलाई केही पनि थाहा छैन त आफ्नो माटो आफ्नो भूगोल आफ्नो एरियाको विषयमा जानकार हुनुहुन्छ गफ गर्नुहुन्छ छलफल गर्नुहुन्छ त्यतिमै खुसी हुनुहुन्छ कि त्यो पीडा भन्ने पनि थाहा छैन है भन्ने पीडा तर एउटा उहाँहरूलाई त्यो बेला पीडा हुन्छ जुन बेला उहाँहरू बिरामी हुनुभयो एउटा सामान्य उपचार पाउनु भएन जस्तो म तपाईँलाई अब माथिल्लो डोल्पा जाँदा के कुरा गरौँ एर्सा टिप्ने सिजनमा गएको थिएँ म त्यो बेला मैले एर्साको स्टोरी गरेर नेपाल टेलिभिजनले अवार्ड पनि दिएको थियो एउटा स्टोरीबाट एम सुनिल जोखिमपूर्ण पत्रकारिता पुरस्कार त्यो बेला जाँदाखेरि मैले फोन गर्न मलाई 4 दिनसम्म मैले फोन भएन घरमा त छोरो हरायो भन्ने कुरा हो 23 दिन यात्रा गरेको म 23 दिनसम्म अब 5-6 दिन त कम्युनिकेसनै भएन टेलिफोनै छैन अनि के हुन्छ होला ल सोच्नुहोस् न मलाई 4 दिन त त्यति गाह्रो भयो भने मेरा घरकालाई त्यस्तो अवस्था भयो त्यहाँ जिन्दगी बिताइराख्नु जसको जीवनै त्यही छ छुट्टै भूगोलमा गएको जस्तो अनुभूति भयो नेपालसँग त कुनै साइनै छैन सबै उता मित्र राष्ट्र चीनसँग आवत जावत छ खाने पिने ल्याउने सबै छ अब हिजो 20-25 वर्ष अगाडि उताबाट नुन मात्र आउँथ्यो सबै यताबाट जान्थ्यो अब चाहिँ सबै उताबाट आउँछ यताबाट एर्सा मात्र जान्छ यताबाट एर्सा जान्छ ठ्याक्कै उल्टो भइरहेछ भने चाहिँ हामी कति धेरै विकास गरिरहेछौँ त्यस्तै हुम्लामा यो चिजलाई हामीले राज्यले कति दिइरहेछ भन्ने चिजहरू भरतबन्धुजी अब हामी कार्यक्रम करिब अन्त्यमा छौँ यहाँले फोटो पुस्तकहरू निकालिसक्नुभएका छौँ भर्खरै मात्र पनि आएको छ आउने क्रममा पनि छन् पाइपलाइनमा पनि छन् यी सबै कुरामा भरतबन्धु थापाको फोटो
पुस्तक पढिएन किनिएन भनेदेखि मैले के गुमाउँछु? तपाईँले देश बुझ्नु न। भरत भनेको गौड हो। भरतलाई किन्ने होइन, भरतको पुस्तकलाई किन्ने होइन, त्यो त नेपाल बुझ्ने हो। म कसैको बुवा हुनसक्छु, कसैको छोरा हुनसक्छु, कसैको दाइ हुनसक्छु। मलाई तपाईँ एउटा पाटोबाट हेर्नुभयो भने भनेको अर्थ म अर्कालाई किन उदाहरण दिने? तपाईँलाई नै भनौँ न, मलाई नै भनौँ न। म कसैको बुवा, कसैको दाइ, कसैको छोरा, कसैको भाइ पनि हुँ कि। तर त्यो गौड कुरा हो नि। मैले गरेको चिज के भन्ने ठुलो कुरा। भरत भनेको गौड कुरा हो, कोही पनि होइन भरत त। देश बुझ्नलाई त्यो किताब हेर्नु, भरतकै हेर्नुपर्छ भन्ने छैन, अरूको हेर्नुहोस्। तर पहिला देश बुझ्नुहोस् के, पहिला देश बुझ्नुहोस्, देशलाई निहाल्नुहोस्। तपाईँ भन्नु काठमाडौँ बसन्तपुर जानु भनेको बसन्तपुरको दरबार मात्र हेर्ने नि, त्यसको इतिहास हेर्ने हो नि। रारा भनेको के हो? रारा ताल मात्र होइन नि, त्यो त एउटा इतिहास हो, त्यो एउटा प्रकृति हो, एउटा स्वाद लिने बाटो हो। ती पुस्तकहरू हेर्नु, जस्तो अहिलेसम्म निस्केका मैला पहिलो पुस्तक वाइल्ड वेस्ट नेपाल भन्ने थियो, जो मध्य र सुदूरपश्चिमलाई निकालेर वाइल्ड किन भन्यो, भर्जिन भनेको। त्यो चाहिँ हाम्रो अमरबहादुर साई, जो मेरा अभिभावक पनि हुनुहुन्छ यो पर्यटन क्षेत्रका, उहाँले वाइल्ड वेस्ट भनेर परिकल्पना गर्नुभयो 2013 भनेको। त्यो बेला नै किताब छाप्नलाई 6-7 लाख रुपियाँ खर्च भएको थियो। त्यस्तै गरी गन्तव्य कर्णाली 2019, त्यो किताब चाहिँ 2013 को किताब चाहिँ किन्न पाउँछ। गन्तव्य कर्णाली र कर्णाली चाहिँ नेपाल सरकारले छापेको। अनि एक्सप्लोर फरेस्ट चाहिँ किन्न चाहिँ पाइँदैन, तर संस्थाले छापे हुनाले पाइन्छ त्यो। अनि गन्तव्य मध्यपुर पनि अब मध्यपुरले निकालेको। अब आउने किताब चाहिँ यो तस्बिरमा नेपाल भन्ने किताब छ, त्यो चाहिँ ओलाङचुङ गोलादेखि कालापानीसम्म, अनि पूर्वमा अब तपाईँको हुनु सगरमाथादेखि तपाईँको जनकपुरी तराई सबै छ। नेपाल बुझ्नु 7वटा प्रदेशको परिचय। जस्तो तपाईँ भरत भन्ने बित्तिकै पहिलो तपाईँले के बुझ्नुहुन्छ? अघि भने जस्तै म पढाउँछु, कसैले बुझ्दैन। अब मैले खिचेको भिडियो भने, मैले डाइरेक्सन गरेको, मैले खिचेको भिडियो जर्मनी, जापान र इन्डियामा अवार्ड पाएको थियो, तर 99% मान्छेलाई थाहा छैन। किन? मेरो इमेज के बनाइरहेछ? भरत बन्धु फोटो खिच्छ। अब म म्याथमेटिक्सको टिचर छु भनेर मेरै साथीभाइहरूलाई पनि थाहा छैन, कि म फोटो खिच्छु मात्र बुझेँ नि। तपाईँले भने जस्तै हामीले मेरो किताबहरू जस्तो त्यो छ। नेपाल बुझ्नलाई 7वटा प्रदेशको परिचयसहित त्यहाँको जनसङ्ख्या कति छ, प्रमुख स्थानहरू के छ, के रहन्छ अरे त्यो समेटेर किताब निकालेको छु। त्यो किताब, त्यस्ता किताब धेरै होलान्। त्यस्तै किताब हेर्नुभयो भने नेपाल बुझ्ने मौका पाउनुहुन्छ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद, जुन केही आफ्ना कुराहरू राख्ने मौका दिनुभयो न्युज 24 टेलिभिजनलाई लगायत। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो फोटोग्राफर भरत बन्धु थापा। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।